3 महिनापछि मन्त्री परिषदले पायो पूर्णता उद्योग वाणिज्यमा 6 महिने म्यादी मन्त्रीको सूचीबाट नाम काटिएका प्रमोदको आक्रोश। यो प्रवृत्तिले पार्टीमा ठूलो क्षति पुग्यो भन्दै गैरे सांसदलाई कोटा छुट्याएर मन्त्री लोकतन्त्र मास्ने कार्यपालिका र न्यायपालिका। आफ्नै कार्यकर्ताले जलाए जसपाका अध्यक्ष यादवको पुतला। स्वास्थ्य मन्त्रालयको जिम्मेवारीबाट अलग भएको छु, प्रधानमन्त्रीले दिएको जिम्मेवारी स्वीकार गर्दै अघि बढ्छु भन्दै राज्य मन्त्री श्रेष्ठ। सुवेदीको विश्लेषण नेपाल र विश्व राजनीतिमा अनपेक्षित घटनाक्रम विकसित हुँदैछ। आज विश्व हुलाक दिवस, विद्युतीय व्यापारसँग जोडेर लैजान मन्त्री कार्कीको उद्घोष। खासा र केरुङमा सामान अड्किएपछि व्यापारी भन्छन् चिनिया नाकाप्रति विश्वास टुट्दै गयो। मन्त्रीको सूचीबाट नाम काटिएका प्रमोदको आक्रोश। अफगानिस्तान कब्जापछि अमेरिका र तालिबान बीच पहिलो पटक वार्ता हुँदै सरकारले भारतबाट खरिद गरेको 10 लाख मात्रा कोभिसिल्ड खोप आज नेपाल आउँदै। तस्करीमा संलग्न पिकअप र चालक सहित 20,26,000 मूल्य बराबरको अवैध सामग्री बरामद। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौं। दर्शकबिन खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले झण्डै 3 महिनापछि मन्त्री परिषद विस्तार गरेका छन्। गठबन्धनबाट नेपाली कांग्रेसका सभापति देउवा गत असार 29 गते प्रधानमन्त्री भएका थिए। देउवाले यसअघि कांग्रेसबाट 3 मन्त्री र 1 राज्य मन्त्री बनाएका थिए। नेकपा माओवादी केन्द्रबाट 2 जनालाई मन्त्री बनाएका थिए। सत्तारूढ गठबन्धनका तर्फबाट कांग्रेस, माओवादी, जनता समाजवादी, नेकपा एकीकृत समाजवादीलाई समेटेर देउवाले शुक्रबार मन्त्री बनाएका हुन्। देउवाले गजेन्द्र बहादुर हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाएका छन्। हमाल अहिलेकै अवस्थामा बढीमा 6 महिना मात्र बन्न पाउनेछन्। नेपालको संविधानमा संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य नरहेको व्यक्ति संघीय सरकारको बढीमा 6 महिना मात्रै मन्त्री बन्न पाउने व्यवस्था छ। त्यसैले देउवा नेतृत्वको सरकारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका हमाल सांसद नरहेका कारण संविधान अनुसार बढीमा 6 महिना मात्रै मन्त्री बन्न पाउनेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गत असार 29 गते गठित मौजुदा मन्त्री परिषद नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गरेका छन्। नयाँ गठित मन्त्री परिषद अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री, बालकृष्ण खाँड गृह, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार तथा सूचना प्रविधि, पम्फा भूषाल ऊर्जा जलस्रोत तथा सिंचाई, राजेन्द्र प्रसाद श्रेष्ठ संघीय मामिला तथा सामान्य प्रशासन, विरोध खतिवडा, स्वास्थ्य तथा जनसङ्ख्या र जनार्दन शर्मा अर्थमन्त्री रहेका छन्। यसैगरी डाक्टर मिनेन्द्र प्रसाद रिजाल, रक्षा उमाकान्त चौधरी खानेपानीमा, डाक्टर नारायण खड्का परराष्ट्र, रेणुकुमार यादव भौतिक पूर्वाधार तथा यातायात, प्रेमबहादुर आले संस्कृत, पर्यटन तथा नागरिक उड्डयन, दिलेन्द्र प्रसाद बडु कानून न्याय तथा संसदीय मामिला, देवेन्द्र पौडेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्ति भएका छन्। त्यस्तै महेन्द्र राई यादव कृषि तथा पशुपक्षी विकास, उमा रेग्मी महिला बालिका तथा ज्येष्ठ नागरिक, शशि श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, रामकुमारी झाँक्री शहरी विकास, गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति, राम शाह प्रसाद यादव वन तथा वातावरण, कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा, महेश्वर जङ गहतराज युवा तथा खेलकुद मन्त्रीमा नियुक्ति भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। बिहिबार बेलुकी सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डाको टुङ्गो लागेपछि जनता समाजवादी पार्टी जसपाले शुक्रबार बिहानै पार्टीबाट सरकारमा सहभागी हुने नेताहरूको नाम टुङ्गो लगायो। नेताहरूले मन्त्री छान्ने जिम्मा पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादवलाई दिएपछि
अध्यक्षद्वयले 4 जना मन्त्रीको नाम टुङ्गो लगाउँदा यसमा 1 जना प्रमोद शाहको नाम पनि थियो। मन्त्री बन्नेहरूको नाम टुङ्ग्याएर भट्टराई शुक्रबार बिहानै गृह जिल्ला गोरखा लागे। बिहानभर सञ्चार माध्यममा शाहलाई कृषि तथा पशुपक्षी विकास मन्त्री बनाउने शीर्ष नेताहरूले सहमति गरे भनेर समाचारहरू आए। शीर्ष नेताहरूको सो निर्णय लगत्तै उनलाई पार्टीका नेता तथा कार्यकर्ताहरूले बधाई दिन सुरु गरे। मन्त्रीको सूचीबाट नाम काटिएपछि शाहले सामाजिक सञ्जालमा पार्टी पुनर्गठन र सशक्त बनाउने कुरामा आफ्नो भूमिका, सक्रियता र योगदानका कारण पार्टी शीर्ष नेतृत्वले सही मूल्याङ्कन गरेको भन्ने लागेको भए पनि एकाएक नाम काटिँदा आश्चर्य लागेको लेखेका छन्। सञ्चार माध्यमबाट फोन र मेसेजबाट बधाई तथा शुभकामना लिँदै गर्दा दिउँसो राष्ट्रपति कार्यालयबाट मन्त्री परिषदले पूर्णता पाएको नामावली सार्वजनिक भयो। त्यसमा पनि शाहको ठाउँमा महेन्द्र राई यादवको नाम आयो। मन्त्री नबनाउनु थियो भने किन मेरो नाम बिहानैदेखि सार्वजनिक गरियो? सुरुमा नाम राख्ने अनि पछि हटाउने मेरो मान मर्यादा गर्ने काम नेतृत्वबाट भयो। शाहले भने सबै जात जातिको साझा पार्टी बनाउँछु भन्ने तर व्यवहारमा एकल जाति पार्टी बनाउन खोजियो। जसपा फुर्दा 7 जना सांसद सहित यादवको पक्षमा लागेका शाह सहितका कसैले पनि मन्त्री बन्ने अवसर पाएनन्। यादवसँग 12 जना सांसद थिए, मैले 7 जना ल्याएर 19 पुर्याएको हुँ। शाहले भने पार्टीलाई यहाँसम्म पुर्याउनु गरेको योगदानको मूल्याङ्कन भएन, किन यस्तो भयो जवाफ मागिन्छ। आफूले पटक पटक फोन गर्दा पनि अध्यक्षले फोन नउठाएको उनको दाबी छ। मन्त्री परिषद विस्तारसँगै जिम्मेवारी हेरफेर भएपछि राज्य मन्त्री उमेश श्रेष्ठले प्रधानमन्त्री र पार्टीले दिएको जिम्मेवारीलाई सहर्ष स्वीकार गर्दै अघि बढ्ने प्रतिक्रिया दिएका छन्। राज्य मन्त्री श्रेष्ठलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट तानेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लगिएको छ। उक्त निर्णयपछि राज्य मन्त्री श्रेष्ठले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अलग भएको जानकारी दिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारीबाट अलग भएको छु। उक्त जिम्मेवारीमा छँदा यहाँहरूको सहयोग, सुझाव, आलोचना तथा हौसलाका लागि हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। आगामी दिनमा सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टीले दिएको जिम्मेवारीलाई सहर्ष स्वीकार गर्दै अघि बढ्नेछु, राज्य मन्त्री श्रेष्ठले लेखेका छन्। श्रेष्ठ स्वास्थ्य मन्त्रालयमा 75 दिन अघि नियुक्ति भएका थिए। कोभिड महामारी सुरु भए यता नेपाली ट्रक एवं व्यापारीहरू चीनतर्फ जान नपाएकाले उनीहरू पूर्णतः एकलौटी चिनिया कार्यशैलीमा भर पर्ने बाध्य भएको बताउँछन्। तातोपानी भन्सार कार्यालयका प्रमुख नारद गौतम भन्छन्, हामीले पनि व्यापारीहरूले सामान रोकियो भनेपछि मात्र थाहा पाउने हो। हामीलाई आफै गएर हेर्ने अनुमति छैन र चिनिया पक्षसँग पनि हाम्रो सम्बन्ध स्थापित छैन। नेपालबाट उत्तरी सीमा भएर हुने निर्यात भने अहिले पुरै ठप्प छ। समुद्री मार्गबाट भारत हुँदै समेत चिनिया सामान नेपाल आउने गरेकोमा अहिले त्यसतर्फ समेत कन्टेनरहरूले पालो कुर्नुपर्ने अवस्था रहेको बताउँछन्। भारतको बाटो समय पनि धेरै लाग्ने, ढुवानी खर्च पनि महँगो पर्ने गर्छ। चीनतर्फका यी उत्तरी नाकाहरू हाम्रो लागि लाइफ लाइन सहर नै भए पनि ती त्यसरी प्रयोग हुन सकेनन्। लासा स्थित नेपाली महावाणिज्य दूतले तिब्बतका हकमा उच्च भूभागमा कोभिड फैलिए नियन्त्रण गर्न निकै कठिन हुने भन्दै तिब्बत सरकारले त्यहाँ कडा नियम लागू गरेकाले त्यस्तो अवस्था सिर्जना भएको बताउँछन्। महावाणिज्य दूत ढकाल भन्छन्, कोभिड भन्दा अघिको अवस्थामा जान धेरै नै समय कुर्नुपर्ने अवस्था छ। सरकारले भारत सरकारबाट खरिद गरेको 10 लाख मात्रा कोभिसिल्ड खोप आज नेपाल ल्याइने भएको छ। सरकारले 7 महिना अघि भारतसँग खरिद गरेको कोरोना विरुद्धको कोभिसिल्ड खोप आज नेपाल आइपुग्ने स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखाका प्रमुख उपेन्द्र ढुङ्गनाले जानकारी दिनुभयो।